र के भन्छ भने अर्कोको अस्तित्व स्वीकार अनि अब त्यसमा कसैको दोष छैन, दोष छ त हाम्रो राष्ट्रिय शिक्षाको दोष छ। त्यो हिजोको स्कुलले जस्तो पाठ्यक्रम बनाएको छ राणाको कालदेखि अहिलेसम्म अथवा पृथ्वीनारायण शाहको कालदेखि नेपालको शिक्षा नीति जस्तो बनेको छ त्यो शिक्षा नीति बौद्ध गाउँको छैन। कुनै पनि हालतमा एउटा पनि चिज बौद्ध गाउँको छैन र त्यो नभएको सत्य हो। र त्यो नहुँदासम्म हाम्रो असन्तुष्टिहरू हरेक ठाउँमा उठिँदै रहेको हुन्छ र त्यो उठ्नु पाउनुपर्छ। किन नेपाल गणतन्त्रमा परिवेश भइसक्यो, सङ्घीयतामा देश जाँदैछ होइन। त्यसो भएको हुँदाखेरि यो आवाजहरू उठाउनु कुनै अपराध गरेको जस्तो मलाई लाग्दैन। र यति भन्दै अब तपाईँहरू यहाँ बसेर चाहिँ यो चिसोमा भरे गुठुक त यहाँ पाक्दै होला, त्यसले शरीर तात्छ र म चाहिँ शाक्यमुनि बुद्धसँग प्रार्थना गर्छु अब आउने अब केही साथीहरूले त मधेसमा आन्दोलन गरे भन्ने सुनेको छु, त्यो आन्दोलनहरू साम्य होस्, संविधान संशोधन होस्, हाम्रो कुरा पनि त्यसमा परोस् र भविष्यमा म जस्तै एउटा चाहिँ शाक्यमुनि बुद्धको अनुयायी लामा यस्तो फिल्डमा तपाईँहरूको आएर चाहिँ राजनीतिक भाषणले गर्नु नपरोस्, त्यही म चाहिँ त्रिलात्मासँग प्रार्थना गर्दछु। हामीसँग समय पनि छैन, हामी त मान्छेलाई यहाँ स्वास्थ्य मन्त्री यहाँ आउनु भएको छ, शारीरिक स्वास्थ्य शारीरिक खुट्टा बाँध्यो, हात बाँध्यो, यहाँ चाहिँ के अरे महिलाको पाठीहरूको समस्या पऱ्यो भने चाहिँ नेपालको स्वास्थ्य मन्त्रालय र डक्टरहरूले ठिक गर्ने हो। तपाईँको मनमा चाहिँ मानसिक असर पऱ्यो, दुःख पऱ्यो भने त्यो औषधि खाएर हुने, त्यो औषधि हाल्नु। त्यो भनेको ध्यान हो, मेडिटेसन हो, पूर्वीय धर्म संस्कृतिमा आधारित होइन, मेडिटेसन हो र त्यो ठाउँ चाहिँ गर्नु पर्यो। र तपाईँको चाहिँ मनले काम नगर्दा सबैबाट तपाईँ चाहिँ पीडित भएर चाहिँ कुनै पनि काम गर्ने असक्षम हुँदा जुनसुकै ठाउँमा पनि काम गर्न हात लागेन भनेर तपाईँले त्यतिखेर शरण लिने तपाईँको हो भने गुरुकुल आश्रम हो, बौद्ध समुदायको हो भने त्यही वन्प हो र चाहिँ मदरसा मुसलमानहरूको हो भने त्यही मदरसा हो। त्यसो भएको त्यो हाम्रो राष्ट्रिय पहिचान हो, त्यो जोगाउनुपर्छ। र अस्ति भर्खरै मात्रै हामीले चाहिँ यहाँ हाम्रो शेर्पा समुदायको अब एकजना महिला अस्ट्रेलियाको लागि राजदूतमा सिफारिस भएको छ र अहिले यो शिक्षा मन्त्री पनि माओवादीको, उता चाहिँ के अरे अर्थमन्त्री पनि माओवादीको र प्रधानमन्त्री पनि माओवादीमै भएको हुनाले शिक्षा नियमावलीमा एक दुईवटा शब्द हाम्रो पुगेको छैन। शिक्षा मन्त्रीसँग समय मिलाइदेऊ, म मेरो कुरा चाहिँ राख्नु पाऊँ, मेरो पीडा सुनाउनु पाऊँ भनेर उहाँलाई पनि अनुरोध गरेको छु। आज तपाईँ पनि यहाँ हुनुहुँदो रहेछ र यो स्थानीय चुनावमा जानुभन्दा अगाडि शिक्षा नियमावली सायद त्यहाँ संशोधन हुन्छ होला। त्यसमा हामी बौद्धको मात्रै होइन, त्यो गुरुकुलहरूको हिन्दूको पनि त्यस्तै समस्या छ, मदरसाको त धेरै समस्या छ। त्यो समस्यालाई अहिले चाहिँ व्यवस्थित गर्नु सकेन, एउटा चाहिँ टुङ्गो लाउनु सकेन भने फेरि त्यसले त्यहाँ अर्को रूप ल्याउँछ, किनभने असन्तोष छ होइन। अहिले सम्बोधन मात्रै भइदियो पनि धेरै राहत पुग्छ मान्छेलाई, तर गरे पनि हुँदो रहेछ नि त। कुलमान घिसिङले साह्रै अन्धकार हटायो, तपाईँहरू त कुलमान घिसिङभन्दा धेरै माथि हुनुहुन्छ, चाह्यो भने धेरै चिज गर्नुहुन्छ। तपाईँले आफ्नो गर्दा साथ दिनु त हामी छँदै छ होइन। त्यसो भएको यति भन्दै मैले धेरै कुरा लामो हो र यो आयोजकले मलाई चाहिँ यहाँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि आयोजकले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भविष्यमा हाम्रो नेपाली जनताहरू चाहिँ विदेशको खाडी मुलुकमा गएर मर्न नपरोस्, सबैलाई यहाँ रोजगार प्राप्त होस् र सबैलाई चाहिँ यहीँ चाहिँ आफ्नो पहिचान स्थापित होस् र विदेशीहरू पनि यहाँ आएर काम गर्ने, यहाँ आएर बौद्धको शिक्षा अध्ययन गर्ने त्यस्तो खालको बौद्ध विश्वविद्यालय त बनेको छ तर नामको मात्रै छ, यहाँ पनि विकास हुन सकेको छ। त्यो सबै व्यवस्थित होस्। संस्कृत विश्वविद्यालयमा चाहिँ प्राचीन वैदिक शिक्षाहरूलाई चाहिँ अझ व्यवस्थित गर्न सकोस्, त्यो सबै समुदायको चाहिँ हित भयो भने तपाईँ बाहिर जाँदा पनि नेपालीहरू राम्रो छ, गौरव छ, सबै मिलेर बस्छन् भन्ने सन्देश पनि जान्छ। र यति भन्दै यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै म पनि तपाईँहरूको बिचबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सार्वभौमै फैलिएका मेची महाकाली, सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
नाविक राजदूत लक्की शेर्पाज्यू लगायत पूर्व माननीयज्यूहरू हुनुहुन्छ, माननीयज्यूहरू, कलाकारज्यूहरू हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिज्यू हुनुहुन्छ। मैले यो सम्बोधनको क्रमलाई लामो समयसम्म लिइनँ। मैले अलिकति यहाँ स्वास्थ्य मन्त्रीज्यू जो राज्यको महत्त्वपूर्ण आशाको केन्द्र पनि हुनुभएकोले गर्दा थोरै यहाँहरू समक्ष राख्नेको लागि समय पनि अभाव त होला कि भन्ने ठानेर मैले यो सम्बोधनलाई लामो गरिनँ। यसको लागि म क्षमा चाहन्छु र सम्पूर्ण उपस्थित लोसारप्रेमी सम्पूर्ण शेर्पा दाजुभाइ तथा अन्य गैर शेर्पा सम्पूर्ण साथीहरू, सर्वप्रथम त मेमो चेलो 2144 को लोसारको पावन अवसरमा म फेरि पनि लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। यो जुन निवर्तन अध्यक्ष भनेर उहाँले जुन बोलाउनु भयो, यो निवर्तन भन्ने शब्द चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ। यो हुन त अब यो अभ्यासमा आइसक्यो, अलिकति एक्टिभ हुनु खोज्यो भने अध्यक्ष जस्तो भइदिइहाल्ने, अलिकति तलतिर आउँ भने अलिक तल सदस्य जस्तो हुने, फेरि आफ्नो घट्ने टाइपको हुँदो रहेछ यो निवर्तन अध्यक्ष। त्यस कारणले यसलाई यतातिर राखेर म शेर्पा प्रदेश समितिको अध्यक्षको नाताले म यहाँहरूसँग चाहिँ फेरि पनि शेर्पा प्रदेश समितिको तर्फबाट पनि फेरि म हार्दिक ट्रेसको न्याय अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको जुन परिवर्तनकामी आन्दोलनहरू भयो, परिवर्तनकामी आन्दोलनहरूमा शेर्पाहरूको योगदान कम छ भन्ने मलाई लाग्दैन। मैले अलिकति विषयवस्तुलाई यो मैले आन्दोलनसँग पनि जोडेँ। चाहे त्यो एकात्मक राज्य सत्ता सञ्चालन गर्ने जहाँनीय राणा शासनको बेला होस्, चाहे त्यो 2007 साल 2003 साल अगाडिदेखि नेपाली काङ्ग्रेसको उदयसँगै 2036 साल 2007 साल 2047 साल 62-63 आन्दोलन जहाँसुकै शेर्पाहरूको चाहिँ तपाईँको योगदान उल्लेख्य मात्रामा पाइन्छ, उहाँहरूको उपस्थिति पाइन्छ। 1832 सालमा राजराजेश्वरीलाई आश्रय दिने जो यहाँ रणबहादुर शाहले चाहिँ अत्याचार गरेपछि उहाँलाई आश्रय दिने पनि शेर्पा बस्ती नै थियो, शेर्पाहरूको घर नै थियो, शेर्पाहरूको मन हृदय नै थियो। त्यसपछि 2003 सालमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य लाक्पा छिरिङ शेर्पा पनि हुनुहुन्थ्यो। कलकत्ताको भोल्खाको चाहिँ यो भवानीपुरको खाल्सा भन्ने ठाउँमा भएको अधिवेशनमा उहाँ 9औं नम्बरको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यति बेला मलाई लाग्छ टङ्कप्रसाद आचार्य कार्यवाहक सभापति हुनुहुन्थ्यो। लगायत 2007 सालको आन्दोलनमा पासाङ शेर्पाको उल्लेख्य भूमिका पाइन्छ। त्यहाँनिर कान्तिपुरले एकचोटि लामो फिचर बनाएर लेखेको पनि थियो, मैले त्यसलाई सङ्कलन गरेर राखेको पनि छु। त्यसपछि 2035 सालमा जति बेला रत्नकुमार बान्तावा पूर्वतिर निकै ताराको रूपमा उदाएको थियो, त्यति बेला चमैताबाट निमा शेर्पालाई पहिलोचोटि गोली हानेर 2035 सालमा मारियो। रत्नकुमार बान्तावालाई शहीद घोषणा गरियो, तर निमा शेर्पा कहाँ हराए थाहा छैन। त्यति बेला 2036 साल लगायतको आन्दोलनको तयारी हुँदै थियो, झापा विद्रोह लगायतको आन्दोलनको तयारी हुँदै गर्दा शिक्षण पेसामा रहेको निमा शेर्पालाई त्यहाँ गोली हानेर मारियो। पहिलो व्यक्ति मर्ने निमा शेर्पा इलाम चमैताको थियो। त्यसपछि एकजना अर्को पनि राई समुदायको व्यक्ति मर्नुभयो। त्यसपछि मात्रै रत्नकुमार बान्तावालाई गोली हानियो। त्यहाँ निमा शेर्पा पनि कता हराए थाहा छैन। 2047 सालमा त प्रत्यक्ष रूपले 2047 सालको परिवर्तनमा अथवा 46 सालको चाहिँ आन्दोलनमा शेर्पाहरूको प्रत्यक्ष भूमिका छ। 62-63 लगायत 10 वर्ष आन्दोलनमा पनि शेर्पाहरूको उल्लेख सहभागी छ। ताप्लेजुङ लगायत सोलुका विभिन्न ठाउँहरूको शेर्पाहरू धेरै चाहिँ 10 वर्ष माओवादी यो हलचलको आन्दोलनमा ठुलो चाहिँ त्यहाँ शेर्पाहरूको बलिदानीपूर्ण सङ्घर्ष छ। यी सबै कुरा सङ्घर्षहरू हेर्दा शेर्पाले हिमाल मात्रै चढेको होइन, परिवर्तनकामी आन्दोलनहरूलाई पनि ठुलो योगदान दिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि तर शेर्पाहरूले अधिकार चाहिँ किन पाएन त? हिमाललाई किन उपेक्षा गरियो? हिमालमा गरेको बलिदानीपूर्ण सङ्घर्षका कारण आज विश्वमा शेर्पाहरूको नाम र नेपाल र नेपालीको नाम जुन रूपले उज्जवल भएको छ, त्यसलाई किन व्यवस्था गरियो? भर्खरै मात्रै म करिब 10-12 दिनको हिमाली क्षेत्रको चाहिँ कमसेकम त्यहाँनिर अभियान गरेर आएको थिएँ। मलाई 10-12 दिन त्यहाँ बसिसक्दाखेरि म त्यो त्यहाँ अलिकति बेसी नै आफ्नो चाहिँ एउटा वंश त्यहाँ भएको होला, थाहा परेर होला, निकै अभ्यस्त पनि भएछु। फर्केर काठमाडौँ आउँदाखेरि मलाई अर्कै देश आए जस्तो लाग्यो। त्यहाँको वातावरण अर्कै थियो। हामीले यो चाहिँ लगाउने कपडाको साइजहरू पनि अर्कै थियो, भाषा अर्कै थियो, लुवाई खुवाई अर्कै थियो, वेशभूषा अर्कै थियो। अनि यहाँ आउँदाखेरि अनि स्वच्छ वातावरणसँगै स्वच्छ हावासँगै पानीसँगै त्यहाँको मनहरू पनि सुन्दर थियो। तर त्यो भावनालाई संविधानमा कतै पनि ग्यारेन्टी भएको पाइएन। अस्ति माननीय स्वास्थ्य मन्त्री गगन थापा जाँदा खामदिङमा जाँदा म पनि त्यही थिएँ।
उहाँ पनि त्यहाँ पुगेर आउनुभयो। उहाँ निकै त्यहाँनिर मलाई जहाँसम्म लाग्छ उहाँहरूले शेर्पा बस्तीमा त्यहाँ अवलोकन गर्नुभयो भन्ने मलाई लाग्छ। त्यो 3टा गाविस घुम्दाखेरि कमसेकम शेर्पाहरूको स्थिति के छ त्यहाँ भन्दाखेरि 3टा गाविस घुम्दा करिब 15-16 दिन लाग्यो मलाई। तर के भयो भन्दा मैले धेरै ठाउँ छुटाएँ। अहिले राज्यको पुनर्संरचनामा 719वटा गाउँपालिका लगायतका चाहिँ नगरपालिका बनेको छ। सुनिन्छ विराटनगर र चाहिँ यो इटरीतिर त्यसको चाहिँ प्रदेशको राजधानी होला भन्ने सुनिन्छ। अब एउटा गाविस घुम्नलाई 1 हप्तामा पनि नसकिँदो रहेछ। त्यहाँ मैले खुट्टैले नापेर घुम्दाखेरि सरासरी घुम्दा पनि 1 हप्तामा सकिँदैन त्यो एउटा गाविस। मलाई पीडा भयो। त्यहाँको जनता बोल्दैन, त्यहाँको जनताले बुझेको छैन, राज्य सत्ताले भ्रम छरेको छ गाउँपालिकाले सबै काम गरिदिन्छ भनेर। मैले भने गाउँपालिकाले सबै काम गरिदिने भए राजधानी किन तोकिन्छ र? राजधानी तोक्नुको त कुनै कारण होला, त्यहाँ मुख्यमन्त्री बस्ला अथवा के बस्ला, त्यहाँ त्यसको त कुनै अर्थ रहला। सल्लेरी सदरमुकाम छ जहाँ खुम्बुबाट आउँदाखेरि 3 दिन लाग्छ। मान्छे चाहिँ अहिले टुरिज्मको अलिकति चाहिँ उर्वर ठाउँ भएकोले गर्दा हेलिकप्टर चढेर फाप्लुमा ओरेर प्रशासनिक काम सकेर फेरि हेलिकप्टरै चढेर चाहिँ जाने शेर्पाहरू थुप्रै छन्। के त्यहाँको शेर्पाको अवस्था भोलिको दिनमा पनि हेलिकप्टर चढिरहने होला त? यो अवस्था गम्भीर विषय छ। अनि त्यहाँ खुम्बुको अहिले फेरि चाहिँ विराटनगर अथवा इटेरी कतै राजधानी भए पनि त्यहाँको शेर्पाको प्रतिनिधित्व कसरी हुन्छ? त्यहाँको शेर्पाको भाषा संस्कृतिको प्रतिनिधित्व कसरी हुन्छ? अथवा संविधानले त्यहाँ त्यो समुदायलाई तथा त्यो क्षेत्रलाई कसरी चाहिँ जोड्छ अथवा एक ठाउँमा राख्छ? 21औं शताब्दीमा संविधानको रचना हुँदै गर्दा त्यो भूगोलले किन आजसम्म पनि न्याय पाउँदैन? मलाई लाग्छ मैले अस्ति मात्रै यसो हेर्दा अक्सफोर्ड डिक्सनरीमा यस्तो शेर्पा टाइप गर्दाखेरि त्यहाँनिर शेर्पाको परिभाषा निस्किन्छ। किन यो राज्यको संविधानमा परिभाषा हुँदैन? हार्वर्ड युनिभर्सिटीको अक्सफोर्डले निकालेको चाहिँ डिक्सनरीहरूमा शेर्पाको परिभाषा हुन्छ, तर राज्यमा कहीँ परिभाषा हुँदैन। खसारे समुदायको चाहिँ परिभाषा हुन्छ, जो चाहिँ फेरि सबै उहाँहरूको पहिचानमा युक्त छ। अहिले म पनि नेपाली खस भाषा बोलेर मैले पनि खास वास्तवमा खस के आर्य समुदायलाई नै सहयोग गरिरहेको छु भाषिक रूपमा, र पनि उहाँहरूकै चाहिँ के भन्दाखेरि परिभाषा हुन्छ। मनमा कता एक जमानामा चाहिँ कुनै समय गहन थापा चाहिँ भाषण गर्न आउँदै हुनुहुन्छ भनेर चाहिँ हामी पनि कुद्थ्यौँ। फरक विचारधारा भए पनि हामी उहाँको भाषण सुन्न लालायत थियौँ, किनकि हामी परिवर्तनका पक्षधरै थियौँ। त्यस कारणले गर्दाखेरि एउटा पार्टीको कार्यकर्ता भन्दा पनि हामीले उहाँलाई युवाहरूको साझा नेता भनेरै बुझ्थ्यौँ र हामी जान्थ्यौँ, र अरू नेताहरूको भन्दा बेसी चाहिँ चाम पनि हुन्थ्यो। त्यस कारणले गर्दा पनि आज म माननीय स्वास्थ्य मन्त्रीको अगाडि यो कुराहरू राखिरहँदा कमसेकम त्यहाँको हिमालले के चाहिँ त्यहाँको भाषाले, त्यहाँको संस्कृतिले, त्यहाँको जनसमुदायले त्यहाँको चाहिँ छुट्टै किसिमको चाहिँ संस्कृतिले के चाहिँ सम्बोधन पाओस्, त्यहाँको चाहिँ त्यसले अधिकार पाओस् भन्ने पनि म जोडदार रूपमा यहाँहरूसँग चाहिँ म माग गर्न चाहन्छु। अर्को कुरा, शेर्पा प्रदेश भनेर हामीले भन्दै गर्दा सबैको मनमा लाग्न सक्छ, भ्रम धेरै छरिएको छ, यो जातीय राज्य हो भन्न सक्छ, कतिलाई लाग्न सक्छ। तर हामीले शेर्पा स्वायत्त प्रदेश सङ्घर्ष समितिबाट यो डकुमेन्ट निकाल्यौँ, यहाँ हामीले कहीँ जातीय राज्य भनेर भनेका छैनौँ। यहाँ जातीय राज्यको एक शब्द पनि कतै भेट्नुभयो भने तपाईँहरूले मलाई दण्डित गर्न सक्नुहुन्छ। हामीले इतिहास भूगोल र थाथलोको आधारमा त्यो भूगोलमा बस्ने सबै शेर्पाहरू अथवा शेर्पा लगायत त्यो शेर्पा भूगोलभित्र बस्ने सबै थाथलो खुलेको जनसमुदायहरूको साझा धारणामा अथवा उहाँहरूको चाहिँ योजनामा त्यो क्षेत्रको विकास हामीले चाहेका हौँ। किन शेर्पाले चाहिँ हिजो आज के लाग्छ भन्दाखेरि आज मात्रै अन्नपूर्ण पोस्टमा एउटा चाहिँ छेटु शेर्पाले एउटा लेख्नु भएको रहेछ, लासहरू कुल्चिँदै हिमाल चढ्दै गरेको एकजना सङ्खुवा सभाको लाक्पा शेर्पाको कथा नागरिकको अगाडि नै थियो, फ्रन्ट पेजमै। यो त भर्खर समाचारको विषय बन्दैछ, तर शेर्पाहरूले आफ्नै चाहिँ सहयात्रीको लास कुल्चँदै, आफ्नै दाजुभाइ दिदीबहिनीहरूको लास कुल्चँदै हिमाल चढेर कसैको इच्छामा चुचुरा चुन्ने इच्छालाई चाहिँ शेर्पाहरूले पुरा गरिदिएको छ। कति ठाउँमा आफै मरेको पनि छ, कति ठाउँमा आफ्नो साथी गुमाएको छ र फर्केर आएको छ। यो कथा यहाँ अगाडि बसिरहनु भएको छ, धेरै पर्यटन व्यवसायीहरू हुनुहुन्छ, मभन्दा उहाँहरू पोख्त हुनुहुन्छ। आजको त्यो अन्नपूर्ण पोस्टमा पनि त्यही नै छ, अगाडि लास छ, त्यसपछि ऊ चाहिँ हिमाल चढ्ने प्रयास गरिरहेको छ। हुन त शिखर चुम्नु नै हो, लासहरू टेकेरै शिखर चुमिँदो रहेछ भन्ने पनि पर्ला एकातिर। तर शेर्पाहरूले कमसेकम त्यो शेर्पाको इच्छा के हुन्छ त, त्यो गाइड बनेर अर्कोलाई चाहिँ हिमाल चढाउनेको इच्छा के हुन्छ भन्दा एक पेट खाने, त्यसपछि बालबच्चालाई पढाउने, यति मात्रै हुन्छ। घरबाट हिमाल चढ्न जाँदाखेरि घरमा पूजा गरेर गइन्छ, किनकि सकुशल फर्कियोस् भनेर।
यो बडो दुःखपूर्ण अवस्थाले गर्दाखेरि नै शेर्पाहरूले हिमालमा एउटा इतिहास बनाएको हो। शेर्पाहरूले हिमाल चढ्न सजिलो भएको हो। तेन्जिङ नोर्गे शेर्पाले चाहिँ हिमाल चढेर कमसेकम नेपाल र नेपालीको नामलाई चाहिँ संसारमा उच्च बनाएको इतिहास त्यो मैले भनिरहेको होइन, यहाँ उपस्थित सबैले भनेको कुरा हो। सायद माननीय स्वास्थ्य मन्त्रीज्यू पनि यसै भन्नुहुन्छ मलाई लाग्छ। यसो भन्दै गर्दा जो नेपाल र नेपालीलाई चिनाउने विश्वमा, जस्तो मैले अहिले दुईटा चिजले मात्रै नेपाललाई परिचित देख्छु कामको हिसाबले। एउटा वीर गोर्खालीहरूको हिसाबले हेर्दाखेरि उहाँले लडेर नेपालको पहिचानलाई विश्वमा चाहिँ स्थापित गरे। अर्को चाहिँ शेर्पाहरूले आफ्नै ठाउँको भूगोलमा चढेर आफ्नै ठाउँको चाहिँ के अरे चाहिँ चुचुराहरू हिम चुचुराहरू चढेर जो विज्ञानको बायोलोजीलाई चुनौती दिएर चढेर उहाँहरूले चाहिँ एउटा नेपालको नामलाई विश्वमा रोशन गर्यो, नेपालीको नामलाई विश्वमा चम्कायो। अझ त्यो शेर्पाहरूको नाममा एउटा शेर्पा प्रदेश हुनुपर्छ भन्दा जातीय राज्य भन्ने र विखण्डनकारी भनेर हामीमाथि जुन किसिमको आरोप लगाइएको छ यसको म घोर भण्डारफोर पनि गर्न चाहन्छु। त्यस कारणले गर्दा मान्य चाहिँ जुन स्वास्थ्य मन्त्री जुन राज्यको चाहिँ क्याबिनेट मन्त्री ज्यूलाई पनि मेरो आग्रह के छ भने हामीले खोजेको जातीय राज्य होइन। यहाँले राम्रोसँग बुझ्नु भयो। इतिहास र पहिचानको आधारमा हामीले भूगोल र थाथलोको आधारमा त्यो क्षेत्रको विकास गरौँ भन्ने हाम्रो साझा रूपले सबैको अवधारणा अनुसार हामीले शेर्पा प्रदेश खोजेका हौँ र शेर्पा प्रदेशको चाहिँ विकास खोजेका हौँ। के हिमालको विकास शेर्पा प्रदेश बिना सम्भव होला त? अथवा त्यो क्षेत्रमा बस्ने थाथलोको जुन विकास खोजेको छौँ हामीले, त्यस कारणले त्यो विकास चाहिँ त्यो क्षेत्रमा बस्ने चाहिँ आम समुदायको तथा थाथलो खोलेको आम समुदायको चाहिँ भावनाहरूलाई समेट्दै त्यो क्षेत्रको विकास खोजेका हौँ। त्यसका लागि शेर्पा प्रदेश खोजेका हौँ। म यहाँहरूसँग चाहिँ यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हिमाली क्षेत्रमा आज जुन रूपले शेर्पाहरूको जुन थाथलो जुन इतिहासको कारणले गर्दाखेरि जुन किसिमले नेपाल र नेपालीको नाम चम्क्यो, त्यहाँ किसिमको हेर्दाखेरि खाना त्यहाँ अलग्गै छ। यहाँहरूले गएर बुझ्न सक्नुहुन्छ। त्यहाँ हामी थेन्दुक शेर्पा र रिल्दोकहरू खान्छौँ, त्यहाँ खाना अलग छ। अर्को कुरा भन्नुपर्दा हाम्रो वेशभूषा अलग छ। त्यहाँ हामीले हामी यो गेटिल मटिल छुबाङ्गी लगाएर त्यहाँको बनोट अनुसार चाहिँ हामी त्यहाँको भौगोलिक चाहिँ बनोट र अवस्था अनुसार लगाउँछौँ। त्यसको छुट्टै छ। त्यहाँको भाषा छुट्टै छ। त्यहाँको चाहिँ हरेक चिज छुट्टै हुँदाखेरिको अवस्थामा पनि त्यसले अधिकार नपाउने र त्यसले चाहिँ कमसेकम राज्यमा कुनै सम्बोधन नपाउने र अझ त्यसैलाई चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 मा गरेर खण्डित गर्ने। हिजोको दिनमा पनि शेर्पाहरूलाई इलामदेखि ताप्लेजुङदेखि लिएर रसुवासम्म शेर्पाहरूलाई जिल्लामा विखण्डन गरेर थोरै मात्रामा बाँडिदिएर शेर्पालाई राज्य सत्ताको पहुँच पुग्न दिएन। नदिइसकेपछि राज्य सत्तामा नपुगिसकेपछि शेर्पाहरूको भाषा संस्कृतिको अधिकारको कुराहरू त्यहाँ उठेन। नउठिसकेपछि अहिले म पनि यो लोसारको अवसरमा मैले कमसेकम पनि चाहिँ एउटा चाहिँ शेर्पाकै छोरो हुँदा पनि म शेर्पा भाषामा बोल्ने अवस्था मेरो छैन। किन भन्दाखेरि भने हिजो राज्य सत्ताले हामीले त्यो अवस्थामा पुर्यायो। यस कारणले गर्दाखेरि अबको उता यस्तो चिज नआओस्। अबको उता चाहिँ हामीले जुन आशा गरेको छौँ, सायद भोलि पर्सिको दिन हामी प्रचण्डलाई प्रमुखअतिथि बनाउँदैछौँ। आज सायद चाहिँ हामीले मान्य चाहिँ मन्त्री गगन थापालाई चाहिँ कमसेकम हामीले प्रमुखअतिथि बनाएको छौँ। दुईटा बिम्ब फरक छ। उहाँ युद्धबाट आउनु भएको छ, उहाँ युवाहरूको आशा केन्द्र हुनुहुन्छ। कमसेकम पनि त्यो क्षेत्रमा बस्ने त्यो भूगोलमा बस्ने शेर्पाहरूको इच्छा आकाङ्क्षा र भाषा संस्कृति सभ्यता इतिहासलाई पनि सम्बोधन गरेर हिमाली राष्ट्रियताको भावनालाई पनि सम्बोधन गरेर हिमाल पहाड तराईलाई जुन किसिमले जोडेर एउटा संविधानलाई चाहिँ साकार रूपले दिएर अगाडि बढ्नुपर्ने हिसाबले चाहिँ यहाँ मान्य मन्त्रीज्यूले पनि चाहिँ कदमहरू अगाडि सारिदिनु हुनेछ भन्ने पनि म भावना के अरे चाहिँ यहाँहरूसँग चाहिँ आग्रह गर्दै र मैले अलिक समय लिएँ। यो के अरे चाहिँ राज्यको महत्त्वपूर्ण मन्त्रीको धेरै समय पनि लिनु हुँदैन भन्दै पुनः म चाहिँ यो लोसारको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। शेर्पा सङ्घर्ष समितिका अध्यक्ष लाक्पा शेर्पाज्यू, त्यसै गरी हिमालय शेर्पा सांस्कृतिक केन्द्रको पूर्व निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हामीले जति पनि कुराहरू राखेका छौँ त्यो कुराहरू गालीको रूपमा नभई एउटा सजेसनको रूपमा र हामी शेर्पा समुदाय अधिकारका लागि भोका छौँ। हामीलाई पनि अधिकार एटलिस्ट हाम्रो भाषा संस्कृतिको संरक्षणका लागि एटलिस्ट सरकारले केही गरिदिनु पर्यो। अरू त हामी आफै गर्न सक्छौँ। हिमाल चढ्ने शेर्पालाई अरू काम गर्नको लागि सिकाइराख्नु पर्दैन जस्तो म आफैलाई लाग्छ। अथवा हाम्रो अग्रजहरूले पनि सोच्नु हुन्छ होला, किनभने उहाँहरूले आफ्नो क्षेत्रबाट एजुकेसनको लेभलमा कम भए तापनि हामी जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरू शिक्षाबाट एकाडेमिक लेभलमा त्यति धेरै नपढेको हुनु भए तापनि व्यवहारिक रूपमा नेपाललाई हल्लाइराख्नु भएको छ आफ्नो क्षेत्रगत रूपमा। सायद यही कुराले होला हामीलाई पनि जोस जागर थपिएको सायद भन्दै म यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, टासीटेले जय नेपाल। म सबैभन्दा पहिला
यो अवसरका निम्ति आयोजक संस्थालाई मुरी धन्यवाद दिन चाहन्छु। मेरो लागि एउटा सौभाग्य, एउटा अवसर हो। मैले थुप्रै कुराहरू जान्ने सिक्ने मौका पाएको छु, यहाँ सहभागी हुने मौका पाएको छु। यद्यपि अघि बहिनीले भन्नुभएको जस्तो यो समुदायको साथीहरूले आयोजना गर्नुभएको कार्यक्रममा मेरो सहभागिता पहिलो भने चाहिँ पक्कै पनि होइन। सोलुखुम्बुबाट आउनुभएको मेरो बुवा आमा दुवैजना, सिन्धुपाल्चोकमा बितेको मेरो बाल्यकाल र सबैभन्दा बढी शेर्पाहरूको बसोबास भएको ठाउँको यही ठाउँको निर्वाचित सांसद भएको हुनाले गर्दा स्वाभाविक रूपमा मेरो घुलमिल अन्तर्क्रिया आउने जाने छँदैछ र यो खालको कार्यक्रमहरूको सहभागिताबाट केही कुराहरू सिक्ने जान्ने मौका पाएको छु नै। यद्यपि आज सरकारकै तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नै निर्वाचन क्षेत्रको यो प्राङ्गणमा लोसारको यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदै गर्दा गौरवको अनुभूति नहुने कुरै छैन। म यो उपलक्ष्यमा नयाँ वर्ष 2144 को यो सन्दर्भमा सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो राष्ट्रिय चाड हो, यो सन्दर्भमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै गुरुले भन्नुभयो, यो आज हामीहरू यो अघिल्लो वर्षभित्र भएका मनमुटावहरू, तिक्तताहरू सबैलाई विश्राम गरेर नयाँ सङ्कल्पका साथमा, नयाँ अपेक्षाका साथमा एउटा यात्रा प्रारम्भको एउटा उद्घोष पनि गर्छौँ। यो सन्दर्भ यो अगाडिको वर्ष यहाँहरू सबैको सुखमय रहोस्, राष्ट्रिय रूपमा पनि हामीलाई यो वर्ष सफलता प्राप्त होस्। हामीले गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै त्यसमा थप्दै जाने एउटा अवसर हामी सबैलाई उपलब्ध होस्, यो पनि कामना व्यक्त गर्न चाहन्छु। मैले श्रद्धेय गुरुको पनि केही कुराहरू सुने। गुरुको कुराहरू सुन्दै गर्दाखेरि अलिअलि पहिला यहाँ वाङ्गे दाइसँग कुरा पनि हुँदै थियो। यो आन्दोलनको बेलामा, विद्यार्थी आन्दोलनको बेलामा आफू उभिएर गरेको जोसको त्यो आफूलाई पुरानो कुरा स्मरण पनि आयो। यद्यपि त्यहाँ जोस मात्र थिएन, थुप्रै मार्गदर्शन पनि थियो र नेपालको भविष्यका निम्ति साँच्चीकै केही हामीले आत्मसात गर्नुपर्ने, त्यसलाई ग्रहण गरेर लिएर जानुपर्ने थुप्रै ज्ञानका कुराहरू पनि थिए। लाक्पाजीको पनि मैले कुराहरू सुने। म यो विचारहरूप्रति सम्मान प्रकट गर्छु र छोटकरीमा खालि मलाई लागेको एउटा दुईवटा कुराहरू राख्छु। हामीमा तीनवटा खालको, मूलत दुईवटा खालको अहिले विचार छ भन्ने म ठान्छु। एउटा विचार हामीले 2062-63 को आन्दोलन पछाडिको गएको 10-12 वर्षको यो यात्रा संविधान लेखिसके पछाडि अब सबै कुरा भयो, योभन्दा उत्तम कुराहरू केही पनि हुन सक्दैन थियो। जे भएको छ सर्वोत्कृष्ट भएको छ, जे भएको छ पूर्ण भएको छ, पूर्णतामा अर्को केही कुरा थप्ने कुरा छैन। त्यसैले योभन्दा दायाँ माया गर्नु भनेको अघि कुरा भएको जस्तो त्यो विखण्डनकारी सोच हो, त्यो राष्ट्रघाती सोच हो, त्यो केही पनि गर्नु हुँदैन भन्ने, जे भएको छ ठिक छ, जे भएको त्यो ठिक थियो भन्ने एउटा सोच, एउटा प्रवृत्ति पाइन्छ। अर्कोतिर अर्को एउटा प्रवृत्ति छ, विचार छ। त्यसले फेरि के भन्छ भने एउटाले पूर्णता छ भन्ने दाबी गर्छ भने अर्कोले शून्यता छ भन्ने दाबी गर्छ। केही पनि भएको छैन, हामीले केही पनि गर्न सकेनौँ, केही पनि भएन, केही पनि हुँदै भएन, त्यस कारणले गर्दा जे भएको छ बर्बाद भएको छ भन्ने अर्कोले फेरि शून्यताको दाबी गर्छ। मेरो विचारमा, मलाई यो पनि मेरो विचार हो, फेरि यसमा आफ्नो विचारहरू मतहरू रहने। मेरो विचारमा यो दुईटै प्रवृत्तिले हामीलाई जुन ठाउँमा जान खोजेको त्यतातिर लिएर जाँदैन। सबै कुरा भयो, सबै कुरा भएको छ गलत, केही पनि भएको छैन त्यो पनि गलत। थुप्रै कुराहरू भएको छ, थुप्रै गर्न बाँकी छ। 62-63 को आन्दोलन पछाडि आज स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने तयारी गरिरहेको सरकारको सदस्य भएर मात्र होइन, यो आन्दोलनको पृष्ठभूमिमा पनि काम गरेको र आन्दोलन निर्माण गर्ने सन्दर्भमा पनि एउटा विद्यार्थी नै भएर पनि काम गरेको, यसको एउटा अभियानको एउटा साधारण सदस्य भएर पनि मलाई कम्तीमा के कुरामा चाहिँ गौरव छ भने गएको 8-10 वर्षको यात्रा, हामीले बनाएको संविधान, यसले कम्तीमा पनि एउटा आधार भने हामीलाई दिएको छ। केही कुराहरूलाई भने संस्थागत गरेको छ। नेपाललाई, नेपालको पुनर्परिभाषा, नेपालको पुनर्संरचना मात्र होइन, नेपाली भनेको के हो, हामी को हौँ, नेपाली भन्ने कुराले केलाई जनाउँछ भन्ने त्यो एउटा मतलाई पनि यसलाई पुनर्परिभाषित गरेको छ। संविधानले एउटा टेक्ने ठाउँ दिएको छ, यद्यपि त्यो पुरा छैन। अघि नै गुरुले चर्चा गर्नुभयो, संविधानमै संशोधन गर्ने कुरादेखि लिएर ऐन नियम कानुनमा संशोधन गर्नुपर्ने कुरा, भएका कतिपय कुरा हटाउनु पर्ने कुरा, कतिपय नयाँ थप्नुपर्ने कुराहरू, थुप्रै कुराहरू गर्न बाँकी छ। गुरुले भनिसके पछाडि मलाई थाहा भयो निश्चय पनि त्यही विषयको सन्दर्भमा पनि हामीले काम गर्नु नै पर्ने छ। यस्ता थुप्रै कुराहरू छन् जसमा काम गर्नुपर्ने छ।
तर काम त्यहाँ मात्र हुने काम सबैभन्दा ठुलो कुरा म लाक्पाजीले भनेको कुरासँग सहमत सबैभन्दा ठुलो कुरा चाहिँ सोचमा धेरै ठुलो परिवर्तन ल्याउन आवश्यक छ। यो चाहिँ संविधानमा लेखेर वा अरू थपेर मात्रै फेर्ने कुरा होइन रहेछ। केही दिन अगाडि म पोखरामा आयोजना गरेको साहित्य सम्मेलनमा एउटा कार्यक्रममा भाग लिन गएको थिएँ। कार्यक्रममा सहभागी भइसके पछाडि फेवातालको छेउमा हामीहरू त्यहाँ जम्मा भयौँ। हामीहरू कफी खाँदै थियौँ। काठमाडौँको एकजना पुरानो दाइ भेट्नु भयो। म फुटबलमा काम गर्नुहुन्छ र छलफलको क्रममा मैले के गर्दै हुनुहुन्छ भनेको आजभोलि म तराईमा फुटबलको एकाडेमी चलाइरहेको छु र त्यहाँ अहिले महिला खास गरी नेपालको महिला फुटबलमा काम गरिरहेको छु र बडो गौरवको साथ उहाँले भन्नुभयो तराईतिर गजबसँग अहिले केटीहरू अहिले फुटबल खेल्न आउँछन्, गजब राम्रो प्रगति भएको छ भनेर भन्नुभयो। अनि मैले पनि ओहो हाम्रो तराई मधेसमा पनि अहिले चाहिँ केटीहरूलाई घरबाट फुटबल खेल्न जान दिने यति ठुलो परिवर्तन भयो है भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले नेचुरली मलाई के भन्नुभयो होइन मैले त्यो कुरा गरेको नेपालीहरूको बारेमा मात्रै हो, हाम्रो एकाडेमीमा नेपाली मात्र खेल्न आउँछ भनेर भन्नुभयो। मैले त्यो उहाँलाई थप्के पनि भनेँ। उहाँले त्यो नेपाली भनेर भन्दै गर्दा मसँगको छलफलमा भन्दै गर्दा अघि गुरुले जुन स्कुलिङको कुरा गर्नुभयो संविधानमा सबै बराबर हिमाल पहाड मध्ये सबै बराबर त लेख्यौँ, तर त्यो लेखे पनि काठमाडौँबाट फुटबल सिकाउन गएकोले रौतहटमा आयोजना गरेको वुमेन्स फुटबल एकाडेमीमा नेपाली मात्र आउँछन् भनेर भन्दै गर्दा मधेसी आउँदैन भनेर भनेको सोच त सँगै बोकेर काठमाडौँबाट गएको। त्यसो अब मधेसको साथीहरूले आन्दोलन गर्दै गर्दा संविधानमा यो पर्यो यो परेन, पोलिटिकली करेक्ट भयो करेक्ट भएन भनेर हेर्न नाप्न त मिल्ला, तर त्यसको जरामा खोजे पनि जरामा पाएको चाहिँ नेपाली भएको कुरालाई पटक पटक आफूले त्यसलाई परिभाषित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने हो भन्ने कुरा स्थापित गर्नुपर्ने त्यो पीडाबाट आएको कुराहरू। त्यसो त्यो पीडालाई बुझ्न सकियो भने पोलिटिकली करेक्ट भयो कि भएन भन्नेतर्फ बढी लागिन्न, पीडाको सम्बोधन गरेर त्यो लागिन्छ, सही ठाउँमा पुगिन्छ। त्यो पीडाको कुरा जुन भोगेको त्यो अन्याय छ, उत्पीडन छ, शोषण छ, त्यो कुरालाई पटक्कै बुझिएन भने चाहिँ त्यो माग ठिक छ कि छैन, पोलिटिकली करेक्ट छ कि छैन भन्ने कुरा मात्रै हेरिन्छ। यही कुरा नेपालको जनजाति आन्दोलन पहिचानको आन्दोलनमा उठेका विषयहरूलाई पनि हेर्ने दृष्टिकोण निर्माण गर्ने कुरा चाहिँ त्यो पोलिटिकली करेक्ट छ कि छैन, शेर्पा प्रदेशको माग उचित भयो कि भएन, यो ठिक हो कि होइन भन्नेतर्फ जानुभन्दा पहिला समग्रमा यो विषयहरूको उठान किन भयो, यसको पछाडिको चाहिँ आफ्नो यो भोगाइहरू कहाँबाट आयो, त्यो भोगाइहरूले के अनुभव, कुन भोगाइ कुन अनुभवले आम मानिसहरूलाई यो ठाउँमा पुर्यायो भन्नेतर्फ हामीहरूले हाम्रो चिन्तन सोच गर्न थाल्यौँ। त्यतातिर अभिमुखीकरण भयो भने निस्सन्देह मलाई के लाग्छ भने हामीहरूको हाम्रो आफ्ना प्रस्तावहरू धारणाहरू दायाँ बायाँ होला, तलमाथि होला, कोही यसो भनौँला कोही यसो गरौँ भनेर भनौँला, तर ती सबै भन्दै गर्दा पनि हामीहरू जान खोजेको ठाउँ हाम्रो एउटै बन्दछ। त्यसैले मैले मेरो बुझाइमा गएको 10 वर्षको माओवादीको आन्दोलन, त्यसपछिको हाम्रो आन्दोलन, हाम्रो संविधानको यो यात्रा सबै कुराले कहाँ चाहिँ लिएर आएको छ भने हामी सबैलाई, लाखोजीलाई, गुरुलाई, मलाई, आङ्काजीलाई, हामी सबैले एक ठाउँ लिएर आएको छ के हो भने नेपाल जस्तो थियो, नेपाल जसरी बुझ्यो, जसरी परिभाषित गरियो, एउटा भाषा, एउटा धर्म, एउटा जातिको एउटा परिचय, एउटा पहिचानको आधारमा गरियो, त्यसलाई हामीले अब निषेध गर्यौँ, त्यसलाई हामीले अस्वीकार गर्यौँ। त्यसलाई अस्वीकार गरेर नेपाल भनेको हामीसँग थुप्रै पहिचान, हाम्रा आफ्ना पहिचानहरू छन्, ती सबै पहिचान उत्तिकै सम्मानित छन्, ती सबै पहिचान उत्तिकै बराबर छन्। आफ्नो पहिचानको बारेमा गौरव गर्ने, आफ्नो पहिचानको सहभागिता खोज्ने ती सबैको बराबर अधिकार छ। त्यो सबै पहिचानको समष्टि भनेको मात्रै नेपाल, त्यो सबैको योग मात्रै नेपाल। जब स्ट्यान्ड अलोन कुनै एउटा जाति, एउटा भाषाको आइडेन्टिटी मात्रै अब त्यो नेपालको आइडेन्टिटी होइन। नेपाल त्यो आइडेन्टिटीको आधारमा नेपाली भन्ने कुराको पहिचान, यसको परिचय हुनै सक्दैन भन्ने कुरा मूल रूपमा स्थापित भएर आएको अहिलेको हाम्रो अवस्था हो। यो अवस्थाबाट अगाडि जान सकिन्छ, टुङ्गोमा पुग्न सकिन्छ। खालि मेरो आग्रह मात्रै हो कि हामी उभिने ठाउँलाई हामीले थुप्रै कुराहरू भएको छ, थुप्रै कुराहरू गर्न बाँकी छ भन्ने सकारात्मक सोचका साथमा, सबै कुरा प्राप्त भइसकेको छैन, सबै कुरा टुङ्गिसकेको छैन भन्ने कुरालाई स्वीकार अगाडि बढ्नेतर्फ सोच्यौँ भने धेरै कुराहरू गर्न सकिन्छ भन्ने मलाई मेरो आफ्नो अनुभव यहाँहरूको बिचमा राख्दै र सरकारसँगै जोडेका केही विषयहरू अघि नै यो खालको हेर्दा सानसानो कुराहरू छ तर बडो महत्त्वपूर्ण कुराहरू हुन्छन्। अघि भनेको जस्तै मुख्य कुरा भनेको चाहिँ मन जोड्ने कुराहरू हो। यो सन्दर्भमा यो हामीले राष्ट्रिय पर्व भनिसके पछाडि यसलाई बराबर सम्मान दिने, स्रोत साधनको विनियोजन सही ढङ्गले गर्ने, उत्तिकै महत्त्व दिने जति प्रसङ्गहरू उठाउनु भएको छ। अरू पनि केही तत्काल सरकारसँगै जोडेका केही विषयहरू आएका छन्। निस्सन्देह मेरो कर्तव्य हो, जुन ठाउँमा यो छलफल गर्नुपर्ने ठाउँहरू छ ती ठाउँहरूमा मैले पुर्याउने नै छु र यो कार्यक्रमको आज मलाई मौका दिनुभएकोमा म यहाँहरू सबैप्रति कृतज्ञ हुँदै र सँगसँगै फेरि मैले त्यही कुरा दोहोऱ्याएर जान चाहन्छु कि
यो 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 गएको 8-10 5-7 वर्षभित्रमा मैले साँच्चीकै मैले आफैले मै तल बस्छु रातोपुल भन्ने ठाउँमा, यही ठाउँबाट खेलेर हामी हुर्केको हो। गएको 8-10 वर्ष 10-12 वर्षमा नेपालमा धेरै ठुलो परिवर्तन भएको नजिकबाट देखेको छु र यो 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 परिवर्तनको वेगलाई चाहिँ अझ बढाएर लिएर जानुपर्छ, जोगाएर लिएर जानुपर्छ, यसलाई सम्हाल्न पनि सक्नुपर्छ। सम्हाल्न सकेनौँ फेरि भनेदेखि भने हामीले सम्हाल्न सकेनौँ भने चाहिँ आएको उपलब्धिहरू फेरि चकनाचुर भएर जान्छ। किनकि कोही मान्छे हामीलाई तर्साएर कोही हाम्रो धर्म जोगाइदिन्छु भनेर आएको छ, कोही हाम्रो राष्ट्र जोगाइदिन्छु भनेर आएको छ। मानव सबले के भन्छ, मान्छेलाई तर्साइरहेको छ, सबै बर्बाद भयो, सबै सकियो, म यो जोगाइदिन्छु भनेर आएको बेलामा कसैले कसैको जोगाइदिने कुराको डर पनि हामीलाई देखाउनु पर्दैन। हामी सबै आफ्नो कुरा जोगाउन सक्छौँ, यसलाई सम्हाल्न सक्छौँ भन्ने आत्मविश्वास राख्न पनि जरुरी छ र त्यसलाई व्यवहारमा लिएर जान पनि जरुरी छ। यो लोसारले हामी सबैलाई त्यो सङ्कल्प लिने, त्यो आत्मविश्वासको साथमा अगाडि जाने एउटा साहस सबैलाई दियोस् भन्ने शुभकामना व्यक्त गर्दै म कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नयाँ प्रस्तावित राजदूत लक्कीजी यहाँ हुनुहुन्छ, हामीले प्रस्ताव गरेको विषय उहाँलाई शुभकामना दिँदै उहाँको कार्यकाल अस्ट्रेलियाको राजदूतको रूपमा अत्यन्त सफल कार्यकाल होस्, हामी सबैलाई गौरव गर्ने अवस्था प्राप्त होस् भन्ने शुभकामना दिँदै यहाँ सबैलाई शुभकामना दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामज्यू, त्यसै गरी पूर्व सभासद, त्यसै गरी प्रस्तावित अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत सभासद लक्की शेर्पाज्यू, त्यसै गरी आचार्य लामाज्यू, त्यसै गरी पूर्व सभासद ओङदी शेर्पाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अघि तपाईँहरूले तालीले हौसला प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो महत्त्वपूर्ण अवसर सम्पूर्ण शेर्पा समुदायका युवाहरूलाई मिलोस्। त्यसै गरी हाम्रो किसान काजी शेर्पाज्यू, त्यसै गरी आङकाजी शेर्पाज्यू, त्यसै गरी हाम्रो सभासद आङदाबाजीलाई पनि अगाडि बढाउन चाहन्छु। ठिकै छ, माथि आउने अलिकति गाह्रो पर्ने छ, म त्यो कुरालाई कतै पनि समुदायको मन मस्तिष्कमा पुग्न सकोस्, तपाईँको यो आवाज अझ बुलन्द हुँदै जाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यो अवसर प्रदान गरिदिनु भएकोमा हिमालय शेर्पा सांस्कृतिक केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको अभिभावक आज पासाङ लामा शेर्पाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जसले यो एल्बम विमोचनसम्म पुर्याउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। पासाङ लामा शेर्पाज्यू कृपया स्टेजमा आइदिनु होला। यो महत्त्वपूर्ण दिन केही गर्न चाहन्छ समाजको लागि, आफ्नो भाषा कला संस्कृतिको संरक्षणका लागि, अनि त्यति मात्र नभएर शेर्पा समुदायलाई समाजमा मात्र सीमित नराखेर राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा एटलिस्ट सङ्गीतको क्षेत्रबाट हामीले जुन क्षेत्रमा आफू अब्बल छौँ अथवा जुन क्षेत्रमा आफूलाई अब्बल ठान्छौँ त्यो क्षेत्रमा लाग्नु पर्दछ भन्ने कुरालाई पनि म मान्यता गर्न चाहन्छु। र उहाँको एल्बम विमोचन समारोहको लागि हार्दिक बधाई दिँदै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आदरणीय अग्रज शेर्पा समुदायका अग्रज व्यक्तित्वहरू, त्यसै गरी विशेष गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णको अमूल्य टाइम अनि आफ्नो व्यस्तताको बावजुद पनि हामीसँग जोडिनु भएको छ। विशेष गरी उहाँहरू सम्पूर्णको लागि जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि स्वास्थ्य मन्त्री गगन थापाज्यू, त्यस्तै गरी नेपाल शेर्पा सङ्घका आदरणीय अध्यक्ष एडी लामा शेर्पाज्यू, पूर्व माननीय तथा अहिले अस्ट्रेलियाका राजदूत आदरणीय कमरेड लक्की शेर्पाज्यू, त्यस्तै गरी बौद्ध महासङ्घका उपाध्यक्ष आचार्य नुर्बु, मञ्जुश्री सामुदायिक विद्यालयका प्रिन्सिपल आदरणीय आचार्य नुर्बु शेर्पाज्यू, त्यसै गरी नेपाल माउन्टेनियरिङ एसोसिएसनका अध्यक्ष आङछिरिङ शेर्पाज्यू, त्यसै गरी पूर्व माननीय वाङछे शेर्पाज्यू, वरिष्ठ गायक लाक्पा शेर्पाज्यू, वरिष्ठ गायक इन्द्र गुरुङज्यू, गलिन्जा सङ्घका अध्यक्ष छिरिङ शेर्पाज्यू, पूर्व अध्यक्ष याङजी शेर्पाज्यू, प्रवर्धन परिषदका कार्यकारी निर्देशक लाखपति शेर्पाज्यू लगायत यहाँ देशमा आसीन हुनुभएको वरिष्ठ मैले मान्नुपर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल शेर्पा महिला सङ्घको तर्फबाट हार्दिक टासी धेरै भन्न चाहन्छु।
आज हामीले यहाँ यो लोसार गुतुक जहिले पनि हामीले कुमारी गलमा हुन्थ्यो र आज चाहिँ यहाँ यो चाहिँ पशुपतिको छेउमा सिफलमा भएको रहेछन् र यो पहिला पटक यो चाहिँ गुतुक कार्यक्रम यहाँ भएको छ र हामीलाई यो शेर्पा समुदायको लागि अलि टाढा पनि भएको र बौद्धमा चाहिँ अलि मान्छेहरू अलिक बेला बढी भएको मैले महसुस गरेको छु र यो जे भए तापनि हाम्रो एउटा चाडको सुरुवात यो पुरानो वर्षलाई बिदाय गरेर नयाँ वर्षको चाहिँ हामीले चाहिँ स्वागत गर्ने यो चाहिँ परम्परागत हामीले विगत धेरै लामो समयदेखि शेर्पा हिमालयन शेर्पा संस्कृति केन्द्रले यो कार्यक्रमहरू गरिरहनु भएको छ ताकि एक अर्कोमा शुभकामना आदान प्रदान गर्ने र एक अर्कोमा चाहिँ भेटघाट गर्ने आफ्नो आफ्नो घरमा गुतुक खाँदाखेरि चाहिँ अब हामी आफ्नो आफ्नो घरमा आफ्नो परिवारसँग सीमित हुन्छ भने यहाँ चाहिँ विभिन्न दुर्गम क्षेत्रबाट पनि आउनुभएका शेर्पा दाजुभाइ तथा दिदीबहिनी तथा लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनी आदिवासी जनजाति लगायत सम्पूर्णसँग चाहिँ हाम्रो भेटघाट हुने कार्यक्रम भएकोले यो गुतुक कार्यक्रम चाहिँ हिमालयन शेर्पा संस्कृतिदेखि सुरुवात गरेको छ। त्यसको लागि म हिमालयन शेर्पा संस्कृति केन्द्रलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले शेर्पा लोसार मान्दै गर्दा अब यो बोल्ने कुरामा त अब प्रमुख अतिथि पनि जानुभयो अब अध्यक्षज्यू पनि प्रमुख अतिथिलाई त्यहाँ तपाईँको विदायी कार्यक्रममा त्यहाँ पुग्नु भएको छ र बोल्नै पर्ने कुरामा चाहिँ हाम्रो सम्पूर्ण शेर्पा समुदायको तर्फबाट चाहिँ धर्मगुरु आचार्य नुर्बु शेर्पाज्यूले सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ र धेरै मेरो चाहिँ कुराहरू बाँकी नै रहेन किनभने सबै कुराहरू त्यहाँ उहाँले समेटेर बनिसक्नु भयो र प्रमुख अतिथिको अगाडि चाहिँ उहाँले राखिसक्नु भयो। हामी कुन स्थितिमा सेक्युरिटी चाहिन्छ भने चाहिँ हाम्रो मान्यता हो किनभने यहाँ के हुन्छ भने यो हामी यहाँ सिफलको चौरमा यहाँ लोसार मानिराख्दा यहाँ सुरक्षाकर्मीहरूलाई टाउको दुख्छ। किन टाउको दुख्छ भने अहिले 8 बजेपछि तिम्रो बन्द गर भनेर उहाँहरूको आफ्नै घरमा आँगनमा नाचेको जस्तै गरेर उहाँले बारम्बार चाहिँ स्टेजमा आएर चाहिँ एकदमै डिस्टर्ब गरिरहेको हुन्छ। हाम्रो कार्यक्रम भइरहेको हुन्छ। हाम्रो लोसारको चाहिँ भोलि अब यो चाहिँ सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट चाहिँ यहाँ चाहिँ हाम्रो शेर्पा डान्सको चाहिँ कम्पिटिसन भइरहेको हुन्छ। अब शेर्पा कम्पिटिसन गर्दाखेरि त ठ्याक्कै मिनेट त्यो मिनेटमा त सक्दैन नि कार्यक्रम गर्दाखेरि। यहाँ कार्यक्रम गर्दा प्रमुख अतिथि 2, 4, 5 जना पनि ढिलो आउनुहुन्छ। त्यस्तै हाम्रो पनि ड्रेस लाउनु पर्यो मेकअप गर्नु पर्यो गर्दाखेरि ढिलो हुनसक्छ। त्यति बेला चाहिँ प्रहरीहरूले चाहिँ हामीलाई सुरक्षा दिनु पर्यो। अर्का आकीलाई जिस्काउँदा हान्यो मलाई भन्ने चाहिँ नहालै हौ नानीहरू सेवारो फेरि म पनि के भएको शेर्पाको मार सेवारो हौ तासी तले हौ नानी सबैजना खाँदै हुनु उनीहरू त मुखमा अब कसरी बोल्नु होइन नानीहरू हौ नानीहरू सबै सन्चै हो हौला खेल्नु नानी अब एउटा बुढो मान्छे आएको छ हँसाउनुलाई नानी फेरि गुटुङटुङ ताली ठोकौँ त हौ नठोक्नेको चाहिँ नानी विद्या नष्टै हुन्छ है नानी काइला पनि यो त हात यत्रो चाहिँ यहाँ रिबन बाँधेर घुमिरहेको छ काइलालाई मैले जानेको चाहिँ उता भैँसीले चाहिँ उता बिउ खाइसक्यो फेरि हेर्नु चाह्यो उता हौ नानी बुढो मान्छे फेरि भर्याङ छोड्नै सक्दैन त्यसको आवाज फेरि कसको हो यो फोन बजेको हौ नानी अब हङकङबाट चाहिँ नि आफ्नै भान्जीले फोन गरेको रहेछ कि हौ नानी के भन्न आँटेको रहेछ हेलो हौ नानी भान्जी सेवारो है नानी बाजी सेवारो हौ नानी अनि किन फोन गरेको नानी तिमीले बाजी मलाई फेरि सुँगुरको मासु पठाउनु पर्यो हौ कति सुँगुरको मासु चाहिने उता हङकङमा सुँगुरको मासु पाउँदैन सुँगुर त पाउँछ नेपालको जस्तो फोर खाने पाउँदैन हौ नेपालको जस्तो फोर खाने पाउँदैन अरे हजुर हौ नानी अब म सुँगुरको मासु चाहिँ ल्याउँदैन है नानी तिमी रिसाए पनि रिसाउ जे भने पनि भन्न ल्याउनै सक्दैन म बाजी पठाइदिनु कस्तो रहेछ बाजी प्लिज बाजी हौ म भनेपछि सुँगुरको मासु ल्याउँदै सुँगुरको मासु ल्याउँदा उता चाहिँ नि एयरपोर्टको मान्छेले सुँगुरको मासु ल्याउने मान्छे आयो है भन्छ सुँगुरको मासु लाँदा फेरि आफ्नो अनुहार पनि सुँगुरकै भएको छ नानी लु नानी चाउनु ल मैले फोन घप्टाएको है नानी नचाहिने काम गर्छ नानी हङकङमा बसेर यहाँको सुँगुरको मासु खाने हौ त्यसको हौ नानीहरू रमाइलो भइरहेको छ नि होइन
हो ताली पनि ठोक्दै गरौँ त फेरि अघि भनिसकेँ फेरि मैले यता काइलीको छोरी पनि आएको रहेछ कि म देखिहाल्छु नि फेरि हौ सेवार यता फेरि खासा खुसुक्की गर्दै हुनुहुन्छ नानीहरू राम्रो छ एकदमै उहाँहरूले पनि एकदमै बोलेको राम्रो छ नानी उहाँहरूलाई पनि ताली ठोकौँ त एकचोटि अब यति तालीले पुग्दैन है नानी अब नानी यो शेर्पाको ड्रेस चाहिँ एकदमै राम्रो आजकलका नानीहरू के लाउँछ इत्रु चाहिँ लाउँछ नानी सबै जिउै देख्ने गरी नानी शेर्पाको ड्रेस चाहिँ राष्ट्रिय ड्रेस हुनुपर्ने कि नानी कसैलाई पनि केही देख्दैन त्यसका बाद हौ नानी यति लामो हुन्छ कि फेरि त्यो बाउला चाहिँ अर्को गऱ्यो भने फेरि अर्को चाहिँ नि त्यहाँ अर्को चाहिँ नि सर्ट बन्छ त्यसमा त्यही पनि आफ्नो कपडामा चाहिँ आफ्नो पोसाकमा आफूलाई गर्व हुनुपर्छ नानी त्यसको लागि फेरि ताली ठोकौँ त हौ नानी यति धेरै मान्छे त मैले अमेरिकामा नि देखेको थिएन त न हङकङमा देख्यो न उता युकेमा देख्यो कि नानी अब गएको भए त देख्नु नि त्यसमा कहिले देखेको छैन तर नानी युके चाहिँ गएको है म युके त आउने र जाने नै हुन्छ नानी युके त म जान्छु आउँछु नै नानी युके भनेको चाहिँ फेरि उदयपुर कटारी हो कि नानी मेरोमा चाहिँ नानी उदयपुर कटारी घरै हो कि नानी मेरो पहाडे सोल्टी पनि आउँछु भन्थ्यो कहाँ गयो अमेरिकाबाट आउँदै थियो कि नानी पहाडे पनि कहाँ गयो गएको त्यसको मासु हे कहाँबाट भैँसीले जस्तो ह्याँ ह्याँ गर्छ यो हे फेरि ह्याँ ह्याँ गर्छ कहाँबाट यो पहाडे म आउँदैछु भित्रबाट निस्किनु परेन टाइमले कहाँबाट निस्किने कुरा गर्छ यो हौ नानी पाहाडे आउँदैछ नानी पाहाडेलाई पनि ताली ठोक्नु है नानी मैनी गजबको बाटो पो रहेछ त्यता कहाँबाट आएको त यता फोटो खिच्नु त एकचोटि भोग लाएर मारी खाँदै हुनुहुन्छ होइन टाँसी ढले यो बिचमा बासी घले भनेको फेरि मैनी के छ तपाईँहरूको हल्ली चल्ली गीत गाउँदै जानु पर्यो बल गरेर यो मन त्यता मोड भन् बल गरेर त्यो मन यता मोड भन्दिन म मेरो लागि तिम्रो लोग्ने छोड भन्दिन म ताली गुटुम टुम ठोकु न फेरि एकचोटि होइन मेरो लागि तिम्रो लोग्ने छोड भन्दिन म तर रक्सी खाएर पिट्छ भने तिमीलाई धेरै त्यहीसँग टाँसिएर बस्यो भन्दिन हौलाके नानी यो पाहाडेले यति राम्रो गीत गाउँछ कि नानी एकचोटि यसले गीत गाउँदै थियो नानी छिमेकीले चाहिँ सुँगुरको मासु यतिको 1 किलो ल्याइदियो कि नानी अनि पाहाडे खुसी हुँदै किन ल्याएको नानी पाउँदैन थियो नि यति राम्रो गीत गाउँदै थियो भनेको पछि छिमेकीले एक झापड दिएर चाहिँ नि धेरै गीत सुनेर चाहिँ नि मेरो सुँगुर मर्यो भनेपछि गीत गाउन थालेको कि नानी फेरि मैले टाटो टाटो झोल खाइरहेको रहेछु त फेरि यता म पनि सकेपछि खान्छु नि होइन मैले तँलाई हिजोको ताजा खबर थाहा छ हौ हिजोको ताजा खबर कहिले हुँदैन हिजोको बासी खबर हुन्छ तँलाई मारी हिजोकै ताजा खबर हो नि फेरि होइन फेरि भने हिजोको कहाँ ताजा खबर हुन्छ बासी खबर हुन्छ हो त्यही हो अब के भएको हिजो मारी केस गर्थ्यो एकचोटि अब हिजो अब अन्तर्राष्ट्रिय समाचार हो अन्तर्राष्ट्रिय केही पनि होइन राष्ट्रिय पनि होइन हिजोको ताजा खबर भनेको चाहिँ मेरो बाख्राले पाडी पाए नि होइन मारी एउटा गीत गाइदिइहाल्छु ए घर ताली बजाउनु पर्छ फेरि ए घरमा पराल बारीमा स्याउला मेरो पैसी ब्याउला केही नब्याउला ए घरमा पराल बारीमा स्याउला मेरो पैसी ब्याउला कि मारी एउटा त राम्रो दिदी पो हुनुहुँदो रहेछ टाँसिडले शेर्पा हो तपाईँ पनि शेर्पाको त रातो रातो काला हुन्छ भनेछ क्रिम पाउडरले त सेतै रहेछ नि होइन दिदी बहिनीलाई नजिस्का फेरि मारी म अमेरिकाबाट डाइरेक्ट फ्लाइटमा आएको पो त फेरि मारी प्लेनमा त गजबको घटना पो घट्यो तक्मे हौला के अनि के भयो त तेरो प्लेनमा मारी प्लेनमा आएको प्लेनमा बसिरहेको थिएँ मलाई चाहिँ एकैचोटि पिसाब पो लाग्यो त फेरि बारीमा जाने मान्छेले अनि माथि प्लेन रोक्नु भन्दैन पर्ने थियो
मारी प्लेनको ड्राइभरलाई मलाई पिसाब लाग्यो झाडीतिर रोकु भने मोरै रोक्दैन फेरि कहिले यता सरर यता सरर केही देखिनु म त अभि त्यसपछि कहाँ लग्यो त तँलाई मारी एउटा राम्री रातो गाला भात पक्कै पनि शेर्पिनी केटी नै हुनुपर्छ होइन एयर होस्टेस त मलाई रेस्क्युज मी बा टोइलेट भित्र छ भने म त भित्र गएको गजब भयो त फेरि हौला के भयो त त्यसपछि मारी पिसा फेरि ठाउँ यस्तो भाँडो जस्तो पो हुँदो रहेछ त फेरि कुर्सी जस्तो हौला के अनि कुर्सी जस्तो हुँदो रहेछ अनि त्यसपछि के गरिस् भन्न छिटो मारी त्यो भाँडोमा फेरि पिसा फेरु भने नाग लाग्ला भन्ने डर भएर मैले त गर्दै गरिनँ नि फेरि त्यसो भए तैँले सुरुवालमै फेरिस् मारी त्यस